प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, कार्यक्रम बादल इंग्लिश क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। सधैँ फेरि म उपस्थित भइसकेको छु टेक पढ्न सत्येन्द्र गुप्ताको साथमा। म राम विश्वास मेहता तपाईहरुको माझमा। आज हाम्रो टपिक छ, आजको टपिक रहेछ हाम्रो एडजेक्टिभ, विशेषण। हिजो हामी प्रोनाउनको बारेमा अध्ययन गरे। आज चाहिँ हाम्रो एडजेक्टिभ टपिक, एडजेक्टिभमा हामी डिस्कस गर्नेछौँ। एडजेक्टिभको बारेमा जानकारी लिनेछौँ। तपाईहरु पढ्ने बेला सानो क्लासमा एडजेक्टिभ के हो भनेर, एडजेक्टिभको बारेमा यदि तपाई सानो क्लासमा हुनुहुन्छ भने तपाईले जान्नु भएको छैन, सुन्नु भएको छैन भने तपाई आज जान्नुहुनेछ। एडजेक्टिभ यसको नेपाली हुन्छ विशेषण। अब एडजेक्टिभ भनेको के हो? व्हाट इज एडजेक्टिभ? एडजेक्टिभ केलाई भनिन्छ? एडजेक्टिभ के हो? यस्तो क्वेशन तपाईहरुको मनमा उठिरहेको होला भने यसको लागि हामी डिफाइन गर्न सक्छौं इंग्लिश मिडियम विद्यार्थी भाइहरुको लागि। An adjective is a word. An adjective is a word used to add something to the meaning of a noun or pronoun. Noun or pronoun को अर्थमा केही विशेषता थप्ने शब्दहरूलाई एडजेक्टिभ भनिन्छ, विशेषण भनिन्छ। नाउन वा प्रोनाउन अर्थात् नाम वा सर्वनामको अर्थमा केही विशेषता थप्छ भने त्यसलाई एडजेक्टिभ भनिन्छ। भन्दाखेरि अब एडजेक्टिभ शब्द आयो कहाँबाट? द वर्ड एडजेक्टिभ इज डेरिवेट फ्रम लैटिन वर्ड एडजेसर और एडजेक्टम। इट्स मीन्स also to attach or associate। एडजेक्टिभ भन्ने शब्द लैटिनको एडजेसर वा एडजेक्टम शब्दबाट आएको हो, जसको अर्थ टु अट्याच और एसोसिएट हुने गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईले बुझिसक्नु भयो होला कि एडजेक्टिभ भनेको के हो। साथसाथै म तपाईलाई एउटा कुरा इन्फर्म गराउन चाहन्छु। यो जुन बादल इंग्लिश क्लासेस जुन हामी चलाइरहेका छौं, यो क्लासेस चाहिँ तपाईको रेडियोमा मात्र हैन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि तपाईहरु हेर्न सक्नुहुनेछ। र यो क्लासेस चाहिँ इंग्लिश र नेपाली दुवै मिडियममा चल्दछ, ताकि हाम्रो दुवै मिडियमको विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग होस् भनेर हामीले दुवै मिडियममा चलाउँदछौँ। त्यसैले तपाईहरु प्लिज सुनिदिनु होला र यसबाट लाभ उठाउनु होला, जुन हामी सानो प्रयास गरेछौँ त्यसको। ल भाइ बहिनी, जस्तै हामी भर्खर पढे, एन एडजेक्टिभ इज अ वर्ड used to add something to the meaning of a noun or pronoun। नाउन वा प्रोनाउनको अर्थमा केही विशेषता थप्ने शब्दलाई एडजेक्टिभ भनिन्छ। अब बुझिहाल्नु भयो, जस्तै कि he is a good boy, he is a good boy। त्यसमा गुड एडजेक्टिभ हो। यो किन एडजेक्टिभ हो, कसरी एडजेक्टिभ हो? जस्तै हामी थाहा छँदैछ भर्खर मैले भने नाम वा सर्वनामको, नाउन वा प्रोनाउनको अर्थमा केही विशेषता थप्छ भने त्यसलाई एडजेक्टिभ भनिन्छ। जस्तै कि he is a good boy, he is a good boy अर्थात् मतलब यसको नेपाली फेरि छ ऊ राम्रो केटो हो। त ऊ यसको विशेषता के नै बताइरहेछ उसको बारेमा, त्यसैले उसको अर्थमा विशेषता बताए। केटा त हो त, कस्तो केटा हो, राम्रो, खराब, ठुलो, सानो, यस्तो कुराहरू आउँछ भने हामी त्यसले एडजेक्टिभ भन्छ। तपाईहरु बुझिसक्नु भयो होला। जस्तै कि यो पनि भन्न सकिन्छ, she is a beautiful girl, she is a beautiful girl। उनी केटी छिन्। त केटी त छिन्, कस्तो केटी छिन्? सुन्दर केटी छिन्। बट त्यसमा के विशेषता थप्यो? कुन शब्द विशेषता थपिरहेछ? एडजेक्टिभ। ब्युटिफुल, त त्यसरी ब्युटिफुल नै के हुन्छ? एडजेक्टिभ हुन्छ। अब हामीले यो कुरा गरेर जान्नु पर्यो, अब एडजेक्टिभ कति प्रकारको हुन्छ? हाउ मेनी टाइप्स अफ एडजेक्टिभ? हाउ मेनी टाइप्स अफ एडजेक्टिभ? एडजेक्टिभ इज डिवाइडेड इन्टु 9 पार्ट्स। देयर अर्थात् तपाईँ बुझ्न सक्नुहुन्छ नेपालीमा यी 9 अर्थात् यी 9वटा हुन्छ, 9 किसिमको हुन्छ। इट इज अफ 9 टाइप्स। दे आर डिस्क्रिप्टिभ एडजेक्टिभ। 9वटाको भागको नामहरू सुन्नु, र यदि थाहा छैन भने, सुन्नु भएको छैन, कन्फ्युजन छ भने तपाईँ एउटा कपी कलम लिनु र त्यसमा टिपोट गर्दै जानु। डिस्क्रिप्टिभ एडजेक्टिभ, यसको नेपाली हुन्छ गुणवाचक विशेषण। नेक्स्ट क्वान्टिटेटिभ, क्वान्टिटेटिभ एडजेक्टिभ, परिमाणबोधक विशेषण। प्रोपर एडजेक्टिभ, व्यक्तिवाचक विशेषण। इम्फेसिजिङ एडजेक्टिभ, विस्मयबोधक विशेषण। एक्सक्लामेटरी एडजेक्टिभ, विस्मयबोधक विशेषण। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु जस्तै अब अर्को हेर्दै हुनुहुन्छ पार्टिसिपल, पार्टिसिपल एडजेक्टिभ।
पार्टिसिपल एडजेक्टिव, सॉरी निश्चित बोधक। भाइजी नै त हेर्दै हुनुहुन्छ। अर्को डिमोन्स्ट्रेटिभ एडजेक्टिभ, अर्को प्रोनोमिनल एडजेक्टिभ एन्ड 9 नम्बरमा जुन के छ हाम्रो न्युमेरिकल एडजेक्टिभ। भाइ बहिनी अझ सुनिदिनु, इङ्ग्लिस र नेपाली दुवैमा डिस्क्रिप्टिभ एडजेक्टिभ, यसलाई नेपालीमा गुणवाचक विशेषण भनिन्छ। अर्को क्वान्टिटेटिभ एडजेक्टिभ, यसलाई नेपालीमा परिमाणबोधक विशेषण भनिन्छ। नम्बर 3 प्रोपर एडजेक्टिभ, यसलाई व्यक्तिवाचक विशेषण भनिन्छ। नम्बर 4 इम्फासिजिङ एडजेक्टिभ, निश्चित बोधक विशेषण। अर्को र तपाईहरुको एक्सक्लामेटरी विशेषण, एक्सक्लामेटरी एडजेक्टिभ, यसलाई हामी एक्सक्लामेटरी विशेषण भन्ने गर्दछौँ अथवा पुरै नेपालीमा भन्ने हो भने तपाईले विस्मय बोधक विशेषण भन्न सक्नुहुनेछ। अर्को रह्यो हाम्रो पार्टिसिपल एडजेक्टिभ, पार्टिसिपल एडजेक्टिभ जसलाई तपाई नेपालीमा क्रियापद विशेषण भन्न सक्नुहुनेछ। अर्को डिमोन्स्ट्रेटिभ, डिमोन्स्ट्रेटिभ एडजेक्टिभ, जसलाई हामी भर्खर यसभन्दा पहिला डिमोन्स्ट्रेटिभ प्रोनाउन पढे थिए त त्यसमा हामी संकेतवाचक सर्वनाम भन्ने थिए, त्यो सेम त्यस्तै यो पनि हुन्छ नि त। डिमोन्स्ट्रेटिभ एडजेक्टिभ छ भने यसलाई हामी नेपालीमा संकेतवाचक विशेषण भन्न सक्छौँ। अर्को रह्यो प्रोनोमिनल एडजेक्टिभ, प्रोनोमिनल एडजेक्टिभ, यसको नेपाली हुन्छ सर्वनामवाचक विशेषण, सर्वनामवाचक विशेषण। अर्को रह्यो लास्ट 9 नम्बरको रह्यो न्युमेरिकल एडजेक्टिभ, न्युमेरिकल एडजेक्टिभ संख्याबोधक विशेषण। अब भाइ बहिनीहरु तपाईहरु पुरैको नाम जान्नुभयो, त्यो कुन कुन छ भने तपाई बुझ्नुभयो, सरसरी पढ्न सक्छु मैले। डिस्क्रिप्टिभ एडजेक्टिभ, क्वान्टिटिभ एडजेक्टिभ अथवा तपाई क्वान्टिटेटिभ एडजेक्टिभ भन्न सक्नुहुन्छ। प्रोपर एडजेक्टिभ, इम्फासिजिङ एडजेक्टिभ, एक्सक्लामेटरी एडजेक्टिभ, पार्टिसिपल एडजेक्टिभ, डिमोन्स्ट्रेटिभ एडजेक्टिभ, प्रोनोमिनल एडजेक्टिभ, न्युमेरिकल एडजेक्टिभ। अब भाइ बहिनीहरु हामी यसलाई 1 बाइ 1 गरेर यसको विस्तृत जानकारी लिएको भयो कि डिस्क्रिप्टिभ एडजेक्टिभ के हो, व्हाट इज डिस्क्रिप्टिभ एडजेक्टिभ, अर्थात गुणवाचक विशेषण भनेको के हो, डिस्क्रिप्टिभ एडजेक्टिभ के हो, डिस्क्रिप्टिभ एडजेक्टिभ भनेको के हो। यसलाई हामी डिफाइन गर्न सक्छौँ इङ्ग्लिस मिडियम भाइ बहिनीहरुको लागि। द एडजेक्टिभ्स दैट answer the questions of what kind or what quality or what state are called descriptive adjective। तपाईं यसलाई यस्तो बुझ्न सक्नुहुन्छ, किसिम, अवस्था वा गुण बुझाउने एडजेक्टिभलाई डिस्क्रिप्टिभ एडजेक्टिभ भनिन्छ। यसलाई क्वालिटेटिभ एडजेक्टिभ पनि भन्ने गरिन्छ अथवा एडजेक्टिभ्स अफ क्वालिटी पनि भन्ने गरिन्छ। यो नाम वा सर्वनामको गुण बताउँदछ कस्तो हो भने, जस्तै कि एक्जाम्पलमा म हेर्न सक्छु धेरै कुराहरू। सिमरौनगढ इज अ ब्युटिफुल सिटी, सिमरौनगढ इज अ ब्युटिफुल सिटी। अब सिमरौनगढ त सिटी हो तर कस्तो हो, यसको गुण के बतायो, ब्युटिफुल हो भने यही ब्युटिफुल चाहिँ के हो, हाम्रो एडजेक्टिभ हो। बट कुन एडजेक्टिभ हो भने डिस्क्रिप्टिभ एडजेक्टिभ हो। त्यसलाई तपाईँ क्वालिटेटिभ भन्न सक्नुहुन्छ अथवा एडजेक्टिभ अफ क्वालिटी पनि भन्न सक्नुहुनेछ। अर्को इक्जाम्पल हामी हेर्न सक्छौँ, यसमा धेरै इक्जाम्पल हुन सक्छ। रुपेश इज एन अनेस्ट म्यान, रुपेश इज एन अनेस्ट म्यान। अब यहाँ अनेस्ट, रुपेश त मान्छे छ त कस्तो मान्छे, इमान्दार मान्छे हो, त त्यो अनेस्ट जुन छ त्यो चाहिँ अनेस्ट के भयो, हाम्रो एडजेक्टिभ भयो। भने एडजेक्टिभ भयो भने कुन एडजेक्टिभ भयो, त्यो चाहिँ हाम्रो डिस्क्रिप्टिभ एडजेक्टिभ भयो। अथवा तपाईँ यसलाई क्वालिटेटिभ एडजेक्टिभ भन्न सक्नुहुन्छ वा त तपाईँले यसलाई एडजेक्टिभ अफ क्वालिटी पनि भन्न सक्नुहुनेछ। अर्को भाइ बहिनीहरु अब रह्यो हाम्रो पालो क्वान्टिटेटिभ एडजेक्टिभ। यो भन्ने चाहिँ परिमाणबोधक, परिमाणबोधक। अब यसमा तपाईहरु एकछिन यो क्वान्टिटेटिभ एडजेक्टिभ जान्नुभन्दा पहिला डिस्क्रिप्टिभ एडजेक्टिभको केही इम्पोर्टेन्ट कुराहरू जान्न सक्छु तपाईँहरू। जस्तै कि द प्लस एडजेक्टिभ प्लस नाउनले चरित्र वा अवस्था देखाउँछ। जस्तै रिच पिपल, यसमा आएछ द हाई द लो आर अल इक्वल अफ
गड। यस्तो किसिमको पनि हुन सक्छ। अब यसै हामी क्वान्टिटेटिभ एड्जेक्टिभ बारेमा जाने जसलाई हामी परिमाण बोधक विशेषण भनेर चिन्ने गर्दछौँ। अब यसलाई हामी डिफाइन गर्न सक्छौँ। द एड्जेक्टिभ्स द्याट एन्सर द क्वेसन्स हाउ मच आर कल्ड क्वान्टिटेटिभ एड्जेक्टिभ। यसलाई हामी यस्तो पनि डिफाइन गर्न सक्छौँ। परिमाण वा मात्रा बुझाउने विशेषणलाई के भन्छौँ हामी? क्वान्टिटेटिभ एड्जेक्टिभ। यसलाई एड्जेक्टिभ अफ क्वान्टिटी पनि भनेर चिनिन्छ र एड्जेक्टिभ अफ क्वान्टिटी पनि भन्ने पनि गरिन्छ र भन्न पनि सक्नुहुन्छ। जस्तै आई एट सम राइस, आई एट सम राइस। मैले भात खाएँ, भात खाएँ त कति खाएँ त? सम, केही खाएँ। अझ इक्जाम्पल हामी हेर्न सक्छौँ। ही हेज लस्ट हिज वेल्थ, he has lost all his wealth। यसमा हामी देखिरहेछौँ ऊ आफ्नो गुमायो, पुरै गुमायो, वेल्थ पुरै गुमायो। त कति गुमायो, कसै पुरै भन्ने छ। अल भने त्यही चाहिँ अल चाहिँ के हाम्रो एड्जेक्टिभ अफ क्वान्टिटी भन्न सक्नुहुन्छ तपाईँ, अथवा क्वान्टिटेटिभ एड्जेक्टिभ पनि भन्न सक्नुहुनेछ। जस्तै कि यसको इक्जाम्पल हेर्न सक्छौँ हामी। जस्तै कि मच, लिटल, नो, नन, सम, एनी, इनफ, सफिसियन्ट, अल, होल, हाफ, इट्स। यस्तो शब्दहरूले हामी एड्जेक्टिभ अफ क्वान्टिटी अथवा क्वान्टिटेटिभ एड्जेक्टिभ पनि भन्न सक्छौँ। उपयुक्त एड्जेक्टिभ पछि आउने नाउन चाहिँ सिंगुलर नम्बरमा हुन्छन्। अब्स्ट्रेक्ट र मेटेरियल नाउन्ससँग मात्र यसको प्रयोग हुन्छ। नो इज युज्ड व्हेन द नाउन द्याट इज क्वालिफाइज इज एक्सप्रेस्ड। None is used when the noun is understood. For example, have you any beard? No, I have none. Or I have no beard. यस्तो हामी भन्न सक्छौँ। यसै क्रममा तपाईँ दुईवटा बुझ्नुभयो, दुईवटा बारेमा स्टडी गर्नुभयो। हामी गरे भर्खर डिस्क्राइब गरेँ यसको बारेमा, डिस्क्रिप्टिभ एड्जेक्टिभ अथवा र एउटा हाम्रो क्वान्टिटेटिभ एड्जेक्टिभ बारेमा। यसै क्रममा अब हामीले प्रोपर एड्जेक्टिभ बारेमा जान्नुपर्ने हो। प्रोपर एड्जेक्टिभ के हो? वाट इज प्रोपर एड्जेक्टिभ अर्थात् व्यक्तिवाचक विशेषण भनेको के हो? अब यसमा हेर्नु भाइ बहिनीहरू के हो भनेर। द एड्जेक्टिभ्स द्याट आर फाउन्ड फ्रम प्रोपर नाउन्स आर नोन एज प्रोपर एड्जेक्टिभ्स। प्रोपर नाउनबाट बनेको एड्जेक्टिभलाई प्रोपर विशेषण भन्छ, त प्रोपर एड्जेक्टिभ भन्छ, त व्यक्तिवाचक विशेषण भन्छ, प्रोपर विशेषण भन्छ, प्रोपर एड्जेक्टिभ भन्छौँ। यस्तो हामी भन्ने गर्दछौँ, त्यसको नाम छ। अब हामी भाइ बहिनी बुझिसक्नु भयो होला कि प्रोपर एड्जेक्टिभ भनेको के हो। प्रोपर नाउनबाट बनेको एड्जेक्टिभलाई प्रोपर एड्जेक्टिभ भनिन्छ। यसै क्रममा हामी इक्जाम्पलद्वारा हेर्न सक्छौँ धेरै यसलाई। जस्तै कि अरुण ड्रिङ्क्स फ्रेन्च वाइन, अरुण ड्रिङ्क्स फ्रेन्च वाइन। अब यसमा फ्रेन्च जुन चाहिँ छ त्यो प्रोपर नाउनबाट बन्ने छ, त्यसैले चाहिँ हाम्रो के हो? यो फ्रेन्च चाहिँ यहाँ प्रोपर एड्जेक्टिभ हो। अर्को रह्यो यहाँ हरि ड्रिङ्क्स इन्डियन टी, हरि ड्रिङ्क्स इन्डियन टी। अब यसमा जुन इन्डियन आएछ त्यो इन्डियन के हो भने यो प्रोपर एड्जेक्टिभ। जस्तै कि प्रोपर इन्डिया चाहिँ प्रोपर हो, इन्डियाबाट इन्डियन बनेछ, त्यसैले यो इन्डियन चाहिँ हाम्रो प्रोपर एड्जेक्टिभ हो। यो पनि हुन सक्छ। जस्तै धेरै यहाँ मोहन पुट्स अन अ टर्किस क्याप, यसमा टर्किस, अब टर्कीबाट बनेछ, त्यसैले यसलाई प्रोपर एड्जेक्टिभ भन्न सक्छौँ हामी। सीता ड्रेसेस इङ्ग्लिस ड्रेस। अब कस्तो ड्रेस? इङ्ग्लिस ड्रेस। त्यहाँ इङ्ग्लिस प्रोपर नाउन हो र यहाँ चाहिँ एड्जेक्टिभ काम गरेछ, त्यसैले यसलाई हामी प्रोपर एड्जेक्टिभ भन्न सक्छौँ भाइ बहिनीहरू। अब हेरौँ हामी त्यसमा हामी प्रोपर एड्जेक्टिभ पनि बुझ्नुभयो तपाईँहरू, परिमाणवाचक विषय पनि जान्नुभयो। अब यसै क्रममा हामीले आइसकेछौँ यहाँ इम्फेसाइजिङ एड्जेक्टिभ। इम्फेसाइजिङ एड्जेक्टिभ अर्थात् त्यसले हामी निश्चयबोधक विशेषण भनेर चिन्न सक्छौँ। अब यसमा हेर भाइ बहिनी यसलाई हामी कसरी डिफाइन गर्न सक्छौँ भने यसमा हामी बुझौँ न। नाउनमाथि नामहरूमाथि जोड दिँदै त्यसलाई क्वालिफाई गर्ने एड्जेक्टिभलाई इम्फेसाइजिङ एड्जेक्टिभ भनिन्छ। यसलाई इम्फेटिक एड्जेक्टिभ्स पनि भन्ने गरिन्छ। जस्तै आई स विथ
I saw with my own eyes. I saw, ध्यान सुन्नु होला, I saw with my own eyes. यसमा जुन on छ त्यो चाहिँ के हो हाम्रो emphasizing adjective हो. अर्को mind your own business. Mind your own business. त्यहाँ पनि on जुन आएछ त्यो पनि हाम्रो के हो emphasizing adjective नै हो. हामी यसलाई emphatic adjective पनि भन्न सक्छौँ. अर्को भन्न सक्छौँ हामी धेरै इजी तरिकाले it happened before my very eyes. अब यो भेरी चाहिँ के हो, यो चाहिँ हाम्रो emphasizing adjective जोड दिइरहेछ, प्रेस गरिरहेछ. अर्को हामी हेर्न सक्छौँ this is the very thing we want. अब यो भेरी चाहिँ जुन छ त्यो के हो हाम्रो एडजेक्टिभ हो भने अब कुन एडजेक्टिभ हो emphasizing एडजेक्टिभ हो. यसलाई हामी emphatic एडजेक्टिभ पनि भन्न सक्छौँ. अब यसै क्रममा हामी यो पनि जाने अब र यो पालो एक्सक्लामेटरी एडजेक्टिभ अर्थात् विस्मय बोधक विशेषण भनेको के हो. अब यसले हेरौँ हामी विस्मय बोधक विशेषण एक्सक्लामेटरी सेन्समा उपयुक्त हुने एडजेक्टिभलाई एक्सक्लामेटरी एडजेक्टिभ भनिन्छ. यसको संख्या 1 हो. वाट यसको अर्थ हुन्छ अ ग्रेट ठुलो. अब चाहिँ यहाँ इक्जाम्पल धेरै यहाँ दिन सक्छ तपाईँहरूलाई हेर्न सक्नुहुन्छ. वाट एन आइडिया, अ ग्रेट आइडिया. वाट ननसेन्स, अ ग्रेट ननसेन्स. यस्तै किसिमले हामी भन्न सक्छौँ. वाट अ पिस अफ वर्क इज म्यान. वाट फाइन बुक्स यु हेभ वर्क. वाट ननसेन्स इज. यस्तै पनि भन्न सक्छौँ हामी. यहाँ चाहिँ आएछ हाम्रो एक्सक्लामेटरी विशेषणबाट आएछ, एडजेक्टिभ आएछ. अर्को पनि इक्जाम्पल हेर्न सक्छौँ. वाट अ फुली ही हाज कमिटेड. यस्तै धेरै इक्जाम्पलहरू हामी हेर्न सक्छौँ. यसै क्रममा भाइ बहिनीहरू अब हामी पढ्नेछौँ पार्टिसिपल एडजेक्टिभ. यसको नेपाली हुन्छ क्रियापद विशेषण अथवा क्रियाबोधक विशेषण पनि हामी भन्न सक्छौँ. अब यसो ध्यान दिएर हेरौँ. यो पार्टिसिपल भर्बको रूप हो एउटा. अब क्रिया हामी हेरि नै रहेछौँ नेपाली यसको क्रियापद. अब यसलाई हेर्न डिफाइन गर्न सक्छौँ. द भर्ब एडजेक्टिभ्स आर कल्ड पार्टिसिपल एडजेक्टिभ. क्रियापदद्वारा बनेको एडजेक्टिभलाई विशेषणले चाहिँ हामी पार्टिसिपल एडजेक्टिभ भन्ने गर्छौँ र भन्छौँ. क्रियापदद्वारा अथवा भर्बद्वारा क्रियापदद्वारा बनेको एडजेक्टिभलाई क्रियापद विशेषण भनिन्छ. अब यसै क्रममा तपाईँले हेर्न सक्नुहुन्छ. अनि जस्तै कि ध्यान दिनु होला यो क्रियापद विशेषण चाहिँ दुई प्रकारको हुन्छ. यो चाहिँ दुई प्रकारको हुन्छ. अब ती हेर्नु के हुनु भनेर. अब यो त हामी जानिसके कि क्रियापदद्वारा बनेको एडजेक्टिभलाई क्रियापद विशेषण भनिन्छ र यो कति किसिमको छ भने यो दुई किसिमको हुन्छ. एउटा हुन्छ भने हाम्रो प्रेजेन्ट र अर्को हुन्छ पास्ट. यदि दुई प्रेजेन्ट र पास्ट यो दुईमा बाँडिएको छ. अब ध्यान दिएर हेर्न सक्छौँ हामी प्रेजेन्ट पार्टिसिपल एडजेक्टिभ भनेको के हो. प्रेजेन्ट पार्टिसिपल एडजेक्टिभ भनेको के हो. पार्टिसिपल एडजेक्टिभलाई दुईमा बाँडिएको छ. प्रेजेन्ट र पास्ट गरेर एउटा प्रेजेन्ट पार्टिसिपल एडजेक्टिभ र अर्को चाहिँ पास्ट पार्टिसिपल एडजेक्टिभ. अब यहाँ हेर्नु प्रेजेन्ट पार्टिसिपल एडजेक्टिभ भनेको के हो भनेर. यसलाई हामी हेर्नु ध्यान दिएर हेर्नु होला. एकदम इजी हो. मेन भर्बलाई अथवा मेन भर्ब प्लस आइएनजी अथवा हामी भन्न सक्छौँ यो पनि V1 प्लस आइएनजी अर्थात् V4 पनि हामी भन्न सक्छौँ. धेरै इजी तरिकाले भन्ने गर्दछौँ. V1 प्लस आइएनजीले एडजेक्टिभको काम गर्दा त्यसलाई प्रेजेन्ट पार्टिसिपल एडजेक्टिभ भनिन्छ. जस्तै ही जम्प्ड इन्टु अ रनिङ कार. अब यहाँ रनिङ चाहिँ V4 छ. अब यहाँ चाहिँ भर्बको काम गरेको छैन. यो चाहिँ नाउन हो, सरी एडजेक्टिभ हो. दौडिरहेको चलिरहेको रनिङ गरिरहेको चाहिँ कारमा चाहिँ यो जम्प गरेको बताइरहेछ. त्यो रनिङ भनिरहेछ. त्यसैले यो रनिङ चाहिँ के भयो हाम्रो प्रेजेन्ट पार्टिसिपल एडजेक्टिभ. रनिङ के हो एडजेक्टिभ हो. एडजेक्टिभ हो भने कुन एडजेक्टिभ हो यो पार्टिसिपल एडजेक्टिभ हो. अब पार्टिसिपल एडजेक्टिभ भने दुईटा छ. एउटा प्रेजेन्ट एउटा पास्ट. प्रेजेन्ट र पास्ट त्यसलाई भन्न सक्छौँ प्रेजेन्ट पार्टिसिपल एडजेक्टिभ. किनभने V4 जहिले पनि
प्रेजेन्ट पार्टिसिपलको रूप लिन्छ, जहिले पनि जारी काम नै बताउँछ। अर्को हेरौँ हामी, आई स अ डान्सिङ गर्ल, आई स अ डान्सिङ गर्ल। अब यहाँ डान्सिङ आएछ भने यहाँ डान्सिङ चाहिँ त यो नाउन छैन, यो भर्ब पनि छैन, यहाँ चाहिँ एडजेक्टिभ काम गरिरहेछ। एडजेक्टिभ कुन? पार्टिसिपल एडजेक्टिभ। अब पार्टिसिपलमा कुन? प्रेजेन्ट पार्टिसिपल कि पास्ट पार्टिसिपल? त यो चाहिँ हाम्रो हो प्रेजेन्ट पार्टिसिपल एडजेक्टिभ। यसै क्रममा भाइ बहिनीहरू अब रह्यो पालो हाम्रो पास्ट पार्टिसिपल एडजेक्टिभ। पास्ट पार्टिसिपल एडजेक्टिभ केले भनिन्छ भनेर अब ध्यान दिएर सुन्नु यसको पनि। मेन भर्ब प्लस ईडी ईएनटी डीएन अथवा V1 प्लस ईडी ईएनटी डीएन ले एडजेक्टिभको काम गर्दा त्यसलाई पास्ट पार्टिसिपल एडजेक्टिभ भन्छ। जस्तै V3 वा V2। जस्तै कि यहाँ हेर्छौँ हामी, जस्तै कि राम इज अ स्किल्ड म्यान, यहाँ स्किल्ड आएछ, त्यसैले यहाँ हामी पास्ट पार्टिसिपल भन्छौँ। अर्को यो पनि भन्न सक्छौँ हामी अशोक इज अ ट्रेन्ड टिचर, अशोक इज अ ट्रेन्ड टिचर। अब यहाँ ट्रेन्ड भनिरहेछ, ट्रेनिङ त भनिरहेको छैन, ट्रेन्ड भनिरहेछ, इडी लागेछ V1 प्लस, त्यसैले हामी यसलाई पास्ट पार्टिसिपल एडजेक्टिभ भन्छौँ। भाइ बहिनी मलाई आशा छ तपाईहरु यो पनि बुझ्नु भएको होला। यसै क्रममा अब हामी आइसकेका छौँ डिमोन्स्ट्रेटिभ एडजेक्टिभको बारेमा। एडजेक्टिभ के हो भनेर, डिमोन्स्ट्रेटिभ एडजेक्टिभ के हो? व्हाट इज डिमोन्स्ट्रेटिभ एडजेक्टिभ? संकेतवाचक विशेषण भनेको के हो? अब हामी यसमा हेरौँ, हामी बुझिरहेका छौँ नामबाट यसले संकेत गर्छ, यानि कि अब यसमा संकेत गर्दा के हुन्छ? दिस द्याट यस्तै हुन्छ। अब तर अब हेरौँ यसले के भनिरहेछ भने कस्तो हुन्छ भनेर। द एडजेक्टिभ्स द्याट पोइन्ट आउट द नाउन्स or pronouns are called demonstrative adjective। नाउन वा प्रोनाउनले संकेत गर्ने एडजेक्टिभलाई डिमोन्स्ट्रेटिभ एडजेक्टिभ भनिन्छ। डिमोन्स्ट्रेटिभ मिन्स पोइन्टिङ आउट वा पोइन्टिङ आउट, संकेत गर्नु नै हो। जस्तो इक्जाम्पल हामी धेरै हेर्न सक्छौँ, दिस बोय इज इन्टेलिजेन्ट, दिस बोय इज इन्टेलिजेन्ट, यो केटो इन्टेलिजेन्ट हो। अब यसमा संकेत गरिदियो, अब सबै होइन यो, त्यसैले चाहिँ यो हाम्रो के भयो? दिस चाहिँ डिमोन्स्ट्रेटिभ एडजेक्टिभ्सलाई भन्न सक्छौँ। द्याट गर्ल इज लेबोरियस, द्याट गर्ल इज लेबोरियस, द्याट गर्ल इज लेबोरियस। अब द्याट गर्ल इज लेबोरियस, अब यहाँ तोकिदियो, यो होइन ऊ होइन, त्यो केटी चाहिँ लेबोरियस छिन्। त्यो चाहिँ भन्दाखेरि हामी के भइहाल्यो? हाम्रो संकेत गरिरहेछ, त्यसैले यसलाई हामी संकेतवाचक विशेषण भन्न सक्छौँ अथवा डिमोन्स्ट्रेटिभ एडजेक्टिभ पनि हामी भन्न सक्छौँ। अब त्यसै कारण भाइ बहिनीहरू अब हामी आइसकेको छौँ प्रोनोमिनल एडजेक्टिभ। त प्रोनोमिनल एडजेक्टिभ जान्नुभन्दा पहिला हामीले यो जान्नु पर्यो कि डिमोन्स्ट्रेटिभ एडजेक्टिभ पनि दुई प्रकारको हुन्छ। अब ती के हुन् भनेर तपाईँले एकछिनमा जान्नुहुन्छ। ती के हुन्? डिमोन्स्ट्रेटिभ एडजेक्टिभ बुझिसके दिस द्याट यस्तो संकेत गर्नलाई भनिन्छ। अब यस्तै दुई भागमा बाँडिएको छ। अब त्यो के हुन् भनेर एउटा हो डेफिनिट, तपाईँ सुन्नुभयो होला, जस्तै आर्टिकलले पढ्छौँ हामी त्यस्तै। एउटा हो हाम्रो डेफिनिट र अर्को हो हाम्रो इन्डेफिनिट। अब हेरौँ, तपाईँले धेरै राम्रो कुरा सिक्नुहुन्छ। यहाँ एउटा डेफिनिटलाई भन्छ हाम्रो निर्णित र यसलाई अनिर्णित भनेर चिन्ने गरिन्छ। अब डेफिनिट के हो भनेर, डेफिनिट डिमोन्स्ट्रेटिभ प्रोनाउन भनेको के? सरी, डेफिनिट डिमोन्स्ट्रेटिभ एडजेक्टिभ भनेको के हो? वाट इज डेफिनिट डिमोन्स्ट्रेटिभ एडजेक्टिभ? यस्तो तपाईँ धेरै बुझिराख्नु भयो होला। अब तपाईँले कन्फ्युज भइहाल्नु भयो होला कहीँ कि सर त डिमोन्स्ट्रेटिभ एडजेक्टिभ बताइदिनु भयो, र यसमा दुई किसिम फेरि डिमोन्स्ट्रेटिभ एडजेक्टिभ पनि दुई किसिमको हुन्छ। अब त्यो चाहिँ एउटा डेफिनिट डिमोन्स्ट्रेटिभ एडजेक्टिभ हुन्छ र अर्को चाहिँ इन्डेफिनिट डिमोन्स्ट्रेटिभ एडजेक्टिभ चाहिँ हुने गर्छ। अब यसै क्रममा मेरो भाइ बहिनीहरू कि डेफिनिट डिमोन्स्ट्रेटिभ एडजेक्टिभ केलाई भनिन्छ भनेर ध्यान दिएर सुन्नु होला। डेफिनिट डिमोन्स्ट्रेटिभ एडजेक्टिभलाई हामी यस्तो डिफाइन गर्न सक्छौँ, जस्तै कि बुझ्न पनि सक्छौँ, पोइन्ट्स आउट एक्ज्याक्टली, पोइन्ट्स आउट एक्ज्याक्टली। अब यसलाई हामी नेपाली पनि भन्न सक्छौँ, यो खास तोकेर देखाउने एडजेक्टिभ हो। जस्तै दिस, द्याट, दिस, दोज, सच, सेम एटसेट्रा। यस्तो खाले एडजेक्टिभलाई हामी डेफिनिट डेमोन्स्ट्रेटिभ एडजेक्टिभ भन्ने गर्छौँ। अब यसै कारण भाइ बहिनीहरू अब तपाईँहरू इन्डेफिनिट डेमोन्स्ट्रेटिभ एडजेक्टिभ बारेमा जान्न सक्नुहुन्छ कि इन्डेफिनिट डेमोन्स्ट्रेटिभ एडजेक्टिभ के हो भनेर। जस्तै पोइन्ट्स आउट इन अ सर्टेन सेन्स बट नट एक्ज्याक्टली, यो सामान्य किसिमले दर्शाउने एडजेक्टिभ हो। जस्तै एनी, अ सर्टेन,
सम अदर एनी अदर इट्सेट्रा यस्तो कुराले हामी चाहिँ इन्डेफिनिट एडजेक्टिभ भनेर चिन्ने गर्छ। जस्तै राम गेभ मी द चोइस अफ सर्टेन बुक्स, यहाँ चाहिँ सर्टेन चाहिँ के हाम्रो इन्डेफिनिट डिमोन्स्ट्रेटिभ एडजेक्टिभ हो। अब यसै क्रममा हामी आइसकेका छौँ प्रोनोमिनल एडजेक्टिभमा कि प्रोनोमिनल एडजेक्टिभ के हो, वाट इज प्रोनोमिनल एडजेक्टिभ भनेपछि हामी हेर्न सक्छौँ भाइ बहिनीहरू। द प्रोनाउन्स द्याट क्वालिफाई नाउन्स प्लेसिङ बिफोर आर कल्ड प्रोनोमिनल एडजेक्टिभ। जस्तै हामी बुझ्न सक्छौँ नाउनको अघि अथवा नाउनको अघिलाई त्यसलाई क्वालिफाई गर्ने प्रोनाउन्सलाई प्रोनोमिनल एडजेक्टिभ भनिन्छ। अथवा यसलाई सजिलो भाषामा बुझ्न सक्नुहुन्छ, प्रोनाउनबाट बनेको एडजेक्टिभलाई प्रोनोमिनल एडजेक्टिभ भनिन्छ। प्रोनाउनबाट बनेको अथवा सर्वनामबाट बनेको विशेषणलाई सर्वनामिक विशेषण भन्न सकिन्छ अथवा सर्वनामवाचक विशेषण भन्न सकिन्छ। यस्तै इक्जाम्पलद्वारा बुझ्न सक्छौँ हामी which boy went there, which boy went there। अब यसमा which आइरहेछ त्यसैले which चाहिँ के हो प्रोनोमिनल एडजेक्टिभ हो, which चाहिँ प्रोनाउन हो र यहाँ चाहिँ एडजेक्टिभको काम गरेछ कुन, त्यो कुन त्यस्तो कुन आइरहेछ त्यसलाई हामी चाहिँ के भन्ने यहाँ whichलाई प्रोनोमिनल एडजेक्टिभ भन्न सक्छौँ। यसमा हामी हेरौँ दिस इज आवर स्कुल, दिस इज आवर स्कुल, यो स्कुल त हो तर कसको हो, हाम्रो हो, यस्तो विशेषता एउटा बताइरहेछ। त्यही आवर हो जुन हाम्रो हो, यो चाहिँ हाम्रो यहाँ एडजेक्टिभको काम गर्छ, यसलाई हामी प्रोनोमिनल एडजेक्टिभ भनेर चिन्न सक्छौँ। अर्को धेरै इक्जाम्पल हामी हेर्न सक्छौँ टेक विच पेन इज योर, टेक पेन विच योर। अब यसमा विच चाहिरहेको जुन चाहिँ हाम्रो के हो भने हाम्रो प्रोनोमिनल एडजेक्टिभ हो। यस्तै क्रममा हामी यसको पनि डिफाइन गर्न सक्छौँ प्रोनोमिनल एडजेक्टिभ पनि कति किसिमको हुन्छ भने प्रोनोमिनल एडजेक्टिभ चाहिँ पनि डिभाइड गरिएको छ, यसलाई पनि 3 भागमा डिभाइड गरिएको छ। त्यो चाहिँ हो इन्ट्रोगेटिभ प्रोनोमिनल एडजेक्टिभ, इन्ट्रोगेटिभ प्रोनोमिनल एडजेक्टिभ र अर्को चाहिँ रहेछ रिलेटिभ प्रोनोमिनल एडजेक्टिभ र अर्को लास्ट अथवा थर्ड रहेछ पोसेसिभ प्रोनोमिनल एडजेक्टिभ। 3 किसिमको छ भाइ बहिनीहरू जुन तपाईँहरू हेर्न सक्नुहुन्छ। एउटा रहेछ इन्ट्रोगेटिभ र अर्को रहेछ पोसेसिभ र अर्को रहेछ हाम्रो रिलेटिभ। त सबभन्दा पहिला हामी सबभन्दा फर्स्टमा इन्ट्रोगेटिभको बारेमा हेरौँ कि इन्ट्रोगेटिभ प्रोनोमिनल एडजेक्टिभ के हो भने भाइ बहिनीहरू यसै क्रममा हामी कार्यक्रमको अन्त्यतिर आइसकेछौँ। अब हामीले बिदा लिनुपर्छ। बिदा लिनुभन्दा पहिला आजको यो कार्यक्रम हाम्रो तपाईँले कस्तो लाग्यो, केही सरसल्लाह सुझाव तथा प्रतिक्रियाहरू छन् भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812298189 मा फोन गरेर वा एसएमएस गरेर तपाईँहरू भन्न वा सोध्न सक्नुहुन्छ। र आजको यो कार्यक्रम रेडियोमा मात्रै होइन, यो बादलको आधिकारिक युट्युब च्यानलमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, डाउनलोड पनि गर्न सक्नुहुन्छ। प्लिज भाइ बहिनीहरू भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा यति भन्दै म राम विश्वास म त बिदा चाहन्छु। हस्त नमस्कार।